यो फ्लाइटहरु बन्द भएका कारणले विभिन्न खालका कूटनीतिक प्रयासहरुबाट जानेर अरु अनुरोधहरुबाट कतिपय फ्लाइटहरु जाने हुँदा त्यसमा पनि अनियमितता हुने भएको हुनाले बरु थोरै देशबाट भए पनि नियमित खालका उडानहरुलाई चाहिँ हामीले गरियो भने कम्तीमा त्यसमा अनियमितताहरु नहुने कुरा। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ व्यक्तिहरुको बीचमा चाहिँ अलिक खुला हुने कुरा र अब हप्तामा एकचोटी जान्छ भनेपछि आफ्नो शेड्युल बनाएर पनि मान्छेले चाहिँ जान सक्छ भनेर हिजोको क्याबिनेटको बैठकबाट हामीले चीन, कतार र टर्कीको निम्ति चाहिँ तीनवटा उसमा हप्तामा एकचोटी नियमित फ्लाइट गर्ने भन्ने कुरालाई हामीले संस्थागत रूपमा त्यो निर्णय गरेका छौं। त्यसो भएपछि यसलाई व्यवस्थित गर्ने कुरा यूरोप लगायतका अरूलाई टर्कीले गर्ला, बीचको कुरालाई उसले गर्छ। अब इन्डियासँग त हाम्रो पहिले नै एक खालको निर्णय छँदैछ। हामीले प्रोटोकलमा पनि के कुरालाई उठाएका छौं भने यसरी गर्दा बाहिर विदेशबाट यहाँ आउने व्यक्तिहरुको हकमा दुई डोज नै खोप लगाएर आएको व्यक्ति छ, त्यो प्रमाण लिएर आएको छ भने ऊ होम क्वारेन्टाइनमा बस्न सक्छ। एउटा खोप लगाएको अर्को अवधि नपुगेको व्यक्ति छ भने ऊ आएर होटलमा 3 दिन क्वारेन्टाइन बस्छ। 3 दिन पछि पीसीआर टेस्ट गराउँदा रिपोर्ट जे आउँछ त्यो पछि ऊ त्यही ढंगले जान्छ। 72 घण्टाको पीसीआर नेगेटिभ भएको रिपोर्ट लिएर आयो तर खोप लगाएको व्यक्ति छैन भने ऊ 10 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बस्ने खालको कुरा पछिको परीक्षणमा जे परिणाम आउँछ नेगेटिभ भए जाने कुरा, पोजिटिभ आयो भने त्यसको रुल अन्तर्गत फलोअप गर्ने गरी हामीले चाहिँ यो खालको व्यवस्थापन गरेका छौं र यो चाहिँ हामीले आवश्यक निगरानी गर्ने कुरा, रोग कम होस् भन्ने कुरामा नियन्त्रण गर्नका लागि पनि सजिलो र अरु जुन दैनिक चापहरु र बाहिर जाने आउने खालको जुन हाम्रो अप्ठ्यारापनहरु छन् त्यसमा पनि अप्ठ्यारो बेला संकटमा परेकै बेला व्यक्तिहरुमाथि चाहिँ शोषण नहोस् अथवा अनावश्यक आर्थिक रूपमा चाहिँ अरु व्यक्तिहरुले फाइदा लिन नपाउन् भन्ने उद्देश्यले चाहिँ हामीले यो खालको व्यवस्था पनि अहिले गरेर गएका छौं। खोज चाहिँ हर्बल क्यान्डी आयो, इमली हल्दी, हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी।